आज म एउटा भिडियो लिएर आएको छु। यो भिडियोले मेन चाहिँ पोलिटिक्सको बारेमा र यहाँ चलिरहेका चाहिँ कुराहरू जस्तै जुन कुराहरू पब्लिकलाई मन पर्दैन त्यस्तो कुराहरूको बारेमा कुरा गर्न म यो भिडियो लिएर आएको छु। तपाईहरुले अन्त्यसम्म हेर्दिनुस् र राम्रो लाग्यो भने शेयर गरिदिनुस्, लाइक गरिदिनुस् र अरूलाई पनि सुनाउनुस्। र अहिले देशमा यस्तो विकट अवस्थामा चलिरहेको छ जहाँ देश पुरा विश्व नै कोरोनाको लागि लडिरहेको बेलामा हाम्रो नेपाल पनि कोरोनाको लागि लडिरहेको छ। र यस्तो बेलामा सरकारले सधैँभरि गर्छ भनेर बसिरहेका हाम्रो नेपाली दाजुभाइहरू सधैँभरि आशले आज 75 दिनभन्दा बढी प्लस भइसकेको छ, जहाँ हामी नेपाली दाजुभाइहरूले पाउनुपर्ने सुविधाहरू जस्तै क्वारेन्टाइनको सुविधामा पनि कति विभिन्न खालका नेपालीहरू दाजुभाइहरू बसेर पनि जेल जस्तो लाग्यो भनेर छोडे जानु भएको छ। र गाउँघरका मान्छेहरूलाई जो राहत बाँडिएको थियो त्यो राहतमा पनि कुहिएको आलु कुहिएका चामलहरू पर्यो भनेर हामीले विभिन्न खालको भिडियोहरू हेर्न सक्छौँ। र देश विदेशमा रहेका नेपाली दाजुभाइहरू जो स्वदेश फर्कन चाहनुहुन्थ्यो उहाँहरूलाई पनि यत्रो दिनसम्म 72-73 दिनसम्म चाहिँ एयरपोर्टमा राखियो र विभिन्न खालका देशहरू ठाउँहरूमा यतिकै छोडियो। र खुसी लाग्छ अहिले अलिअलि तपाईँको देश विदेशका मान्छेहरूलाई चाहिँ नेपालसम्म ल्याइएको छ भन्ने कुरा सुन्दाखेरि अलिकति मनमा खुसी छ। त्यही पनि देश विदेशमा मात्र नभइकन नेपालका बुढामा रहेका नेपाल दाजुभाइहरू पनि अहिले क्वारेन्टाइनमा बसेर विभिन्न खालको भिडियोहरू सेयर गर्नुहुन्छ, जहाँ महिलालाई र पुरुषलाई सँगसँगै राखिएको छ। र यस्तो किसिमले गर्दाखेरि देशमा जुन हिसाबले हामी नेपाली जनताहरूले पाउनुपर्ने कुराहरू पाइएको छैन। र अर्को कुरा के रह्यो भन्दा यत्रो दिनसम्म हामी घरमा बन्धक भएर बस्यौँ, हामी घरमा लुकेर बस्यौँ, हामी घरमा कोरोनाको लागि डराएर बस्यौँ। सरकारलाई थाहा छ कि हामी नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूले कसैले पनि अहिले काम गरिरहेको छैन र सबै ठाउँमा बन्द छ, कम्प्लिटली देश लकडाउनमा छ र कसैले पनि व्यापार गरिरहेको छैन, कसैले जागिर पनि गरिरहेको छैन, कसैले केही पनि गरिरहेको छैन। यस्तो बेलामा फेरि अर्थ मन्त्रालयले के भन्छ भने असार 7 गतेसम्म ट्याक्स पे गर्नु नत्र फाइन लाग्छ भनेर अर्थ मन्त्रालयले त्यो न्युज बाहिर गर्नु भनेको सबभन्दा ठुलो कुरा हो। किनकि हामी अलरेडी नेपाल दाजुभाइ अलरेडी कति धेरै कुराहरूमा मर्कामा परिरहेका छौँ भने यस्तो मर्का पार्नु भनेको हामी जस्तो नेपाल दाजुभाइलाई फेरि पछिबाट छुरी हान्नु बराबर जस्तै हो। हेर्न सकिन्छ अरू राष्ट्रहरूमा मुलुकहरूमा त्यहाँका बासिन्दाहरूलाई त्यहाँका नागरिकहरूलाई सरकारले विभिन्न खालका कुराहरू जस्तै मन्थली पैसाहरू दिएको छ, घरमा सुविधाहरू दिएको छ, भाडाहरूको चाहिँ सुविधाहरू दिएको छ, यस्तो सुविधा दिएको छ। तर हाम्रो देशमा अझसम्म यस्तो कुराहरू भएको छैन, जुन कुराले गर्दाखेरि हामीलाई लाग्छ कि हाम्रो सरकार राम्रो छ, हाम्रो सरकार स्ट्रङ छ भन्ने कुरा केही पनि फिल भएको छैन र हुने पनि छैन। छोडिदिनुहोस् कोरोनाको कुरा, अब अहिले छोडिदिनुहोस्। अरू विभिन्न राष्ट्रहरूमा कोरोनाको लागि मात्र लडिरहेका छन्, उनीहरूको देशमा अरू केही कुराको खासै समस्याहरू छैन। तर हाम्रो देशमा प्रत्येक दिन समस्या बढिरहेको छ। समस्या तपाईँहरूको अगाडि छ, समस्या तपाईँहरूको फेसबुकमै देखिन्छ, समस्या तपाईँहरूको ट्विटरमा देखिन्छ। समस्या के छ भन्दाखेरि हाम्रो देशमा समस्याको खानी छ। जस्तै कोरोनाको लागि लडिरहेका नेपाली दाजुभाइहरू, आन्दोलन गरिरहेका नेपाली दाजुभाइहरू, राहत मिलेन भनेर गरिरहेका दाजुभाइहरूले सुन्न आउँछ कि फेरि 6 जना नेपाली दाजुभाइहरूको निधन भयो, हत्या भयो भनेर सुन्न आयो। र फेरि नेपाली दाजुभाइहरू लड्नु पर्छ भनेर आन्दोलन उत्रिनु भयो, आन्दोलनमा हिँड्नु भयो र पछि केही पनि पाउनु भएन। माइती घरमा गएर आन्दोलन गर्नुभयो, छुवाछुत भयो, जात विवादको कुरा नगरौँ भनेर आन्दोलन गर्नुभयो, तर त्यो आन्दोलन पनि केही पनि भएन। तपाईँहरूले गर्नुभएको आन्दोलन, सबैजना गर्नुभएको आन्दोलन, तर कसको लागि गरिएको थियो आन्दोलन र कसको लागि सुनाइएको थियो आन्दोलन भन्ने मान्छेहरूले कान थुनेर बसिरहेको अवस्था हामीले देख्न सक्छौँ। किनकि सबै काम पेन्डिङमै छ है। कुनै पनि कामहरू राम्रो हिसाबले भएको छैन। त्यो तपाईँले देख्न सक्नुहुन्छ, त्यो हामीले हेर्न सकिन्छ। र छोडिदिनुहोस् 6 जना दाजुभाइहरू मारिए, जुन एउटा छुवाछुतको कुराले गर्दा मारिए वा केही कुरा मारिए, तर मारिए नि, मान्छे मारिएका हो नि। तर आजको दिनसम्म यत्रो दिनसम्म हुँदाखेरि एउटा गाउँबाट चाहिँ गाउँमा मारिएका ती 6 जनाको चाहिँ कसले मार्यो, के मार्यो, किन मार्यो भन्ने कुराहरू पनि प्रशासनसँग चाहिँ जवाब छैन। यस्तो छ हाम्रो देशको हालत। दाजुभाइहरू जो आफ्नो सीमाको लागि आन्दोलन लडिरहेको थियो उहाँहरूको लागि चाहिँ नयाँ म्याप पारित भयो। म्याप पारित भएर हामी खुसियाली मनायौँ। तर वास्तविक थाहा छ त्यो म्याप मात्र हो कि वास्तविक त्यहाँ के भइरहेको छ, त्यहाँ लिपुलेखमा के भइरहेको छ, के वास्तविक लिपुलेखमा चाहिँ नेपाली सेनाहरूको चाहिँ के गस्ती छ, कि नेपाली सेनाहरूले चाहिँ बोर्डरमा बसिरहेका छन्, हामीलाई केही पनि थाहा छैन। वास्तविक भन्नुपर्दाखेरि यदि त्यो जमिन
त्यो जमिन हाम्रो नेपाली भूमिमा पर्छ भने हामी स्वयं हामी नै मिलेर भन्नुपर्छ कि हामी त्यहाँ गएर केही गर्न चाहन्छौँ, हामी नेपाली भूमिमा केही गर्न चाहन्छौँ। किनकि वास्तविक केही पनि देखिएको छैन, वास्तविक हामीलाई केही पनि थाहा छैन, हामी त्यहाँ पुगेको छैन, हामी लिपुलेक पुगेको छैन, हामी लिपुलेकमा के भइरहेको छ भन्ने कुराहरू पनि हामीलाई जानकारी छैन। किनकि कतिजना नेपाली दाजुभाइहरू जान खोज्नुभयो, कलङ्की खानकोटबाट फिर्ता गरियो, कति पत्रकारहरू त्यो ठाउँमा जान खोजे तर फिर्ता गरियो, त्यहाँको कुनै पनि फुटेजहरू भिडियोहरू केही पनि आउट भएको छैन। वास्तविक किन? यदि देशको हालतको कुरा गर्दाखेरि हामी त्यहाँ पुगेर लड्नु पर्ने समयमा हामीलाई त्यहाँ जान दिएको छैन र त्यहाँ वास्तविक त्यहाँ के भइरहेको छ भन्ने कुरा पनि हामीलाई कसैलाई जानकारी पनि छैन। अब यसमा के प्रुफ हुन्छ भन्दाखेरि के त्यो नेपालको म्याप वास्तविक चाहिँ सत्य म्याप थियो कि त्यो म्यापलाई साँच्चैको नेपाली सरकारले चाहिँ हो नेपालको भूमि हो भनेर बनाइएको हो भने हामी चाहन्छौँ कि नेपाली नागरिकता लिएर गएर त्यहाँ गएर मालपोत अफिसमा गएर आफ्नो भूमिमा कुनै जग्गा किन्न पाऊँ, त्यहाँ बसेर कुनै एउटा राम्रो कुराहरू गर्न पाऊँ भन्ने हाम्रो इच्छा छ। यो मेरो मात्र इच्छा होइन, यो सारा नेपालीको इच्छा हो। किनकि नेपाली भूमि हामीले मात्र होइन, हाम्रो वीर गोर्खालीले बनाएको चाहिँ नेपालको एउटा सीमा हो, जुन सीमामा हामीलाई अधिकार छ, जुन सीमामा तपाईँ हामी सबैलाई अधिकार छ, गएर बस्न बाँच्न अधिकार छ, लोकतन्त्र छ। कुरा रह्यो आन्दोलनको, जुन इन्डियाको लागि चाहिँ हाम्रो नेपाल दाजुभाइहरू लड्नुभयो, कराउनुभयो र वास्तविक चाहिँ नयाँ नक्सा पारित भयो। म खुसी छु, नयाँ नक्सा देखेर पारित भएको कुरा सुन्दाखेरि म धेरै खुसी छु। तर वास्तविक भन्नुपर्दा यस्तो लाग्छ कि हरेक कुरा लुकाउन खोजिएको छ, हरेक कुरालाई राजनीतिक तरिकाले ढङ्गले गेम खेलिरहेको छ। भनाइ छ पोलिटिक्स इज अ बिग गेम, नो वान क्यान नोज है, एउटा भनाइ पनि छ। हामी पोलिटिक्सलाई हामी चिन्न सक्दैनौँ है। हरेक दिन केही न केही कुराको आन्दोलन भइरहेको बेलामा केही न केही कुराको चाहिँ फेरि नयाँ कुराहरू चाहिँ निस्किरहेको छ। कोरोनाको लागि लडिरहेका बेलामा भारतीय सरकारले चाहिँ बाटो बनायो भनेर हामी आन्दोलनमा उत्र्यौँ, म्याप आयो र फेरि 6 जना नेपाल दाजुभाइ मारिए भनेर फेरि न्युज आयो। संविधान सभाभित्र पनि हल्ला मच्यो, के भयो। वास्तविक अहिले के भइरहेको छ, अहिले यसको नाम निशान केही पनि छैन। र अहिले सुन्न आउँछ कि फेरि एमसीसी पारित भइसक्यो अरे, एमसीसीलाई साइन भइसक्यो अरे, एमसीसी नेपालमा अब आउँदैछ भन्ने कुरा सुन्दाखेरि फेरि नेपाल दाजुभाइहरू आन्दोलन उठ्नु भएको छ। माइती घरमा अहिले सधैँभरि लफडा छ है। तर वास्तविकमा भन्नुपर्दाखेरि तपाईँले आन्दोलन गर्दाखेरि, कोरोनाको लागि आन्दोलन गर्दा के पाउनु भयो? नेपाली ती 6 जना नेपाली दाजुभाइ मार्दाखेरि आन्दोलन गर्दा के पाउनु भयो? निर्मला हत्याकाण्डमा निर्मलाले न्याय अझसम्म पाएको छैन। दरबार हत्याकाण्डमा राजालाई मारियो, त्यसको पनि रिजल्ट छैन। देशमा केही पनि रिजल्ट छैन, सबै पोलिटिक्सको एउटा गेम मात्र हो। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। केही न केही कुराहरूमा हामीलाई अड्काइरहेको छ र भारतले गरेका कुराहरू, जुन मिडियामा गरेका कुराहरू, जुन संविधान सभाभित्र चाहिँ गरेका ती हिन्दी भाषामा बोलिएका ती कुराहरू सुन्दाखेरि रगत खुलेर आउँछ। हिजो मात्र हामीले सुन्न सकिन्छ बाहिर माइती घरमा चाहिँ आन्दोलन भइरहेको थियो, एमसीसी खारिज गर भनेर। त्यस्तै फेरि संविधानभित्र फेरि अर्कै कुराहरूको त्यहाँ डिस्कस भइरहेको थियो। सुन्दा हाँसो लाग्छ कि यस्ता नेताहरूलाई, यस्ता 601 जनालाई 601 थियो सुन्दाखेरि, तर मलाई थाहा छ 601 छ कि 610 छ। तर हामीले भोट हालेर चुनावमा उनीहरू जिताएर हामीले त्यहाँ पुर्याइएको, जहाँ संविधानमा नेपाली नागरिकका बारेमा कुरा हुन्छ भनेको त त्यहाँ त अर्कै कुराको डिस्कस हुँदो रहेछ। हामी हेर्न सकिन्छ भित्र नेता बिच फाइट भइरहेको छ, बाहिर फेरि जनता फाइट भइरहेको छ। सुन्दा हाँसो लाग्छ। न्युज हिजोकै हो। हिजो आन्दोलन गर्दै थिए, नेपाल दाजुभाइहरू आन्दोलन गर्दै थिए एमसीसी खारिज गर भनेर। एकातिरबाट एउटा टोलीले खारिज गर्दै आएको थियो, अर्को टोली पनि उताबाट खारिज गर्दै आएको थियो। तर वास्तविकमा उनी दुईजनाको भिडन्त भयो है। भिडन्त हुनुपर्ने आवश्यकता के छ? यदि दुईजनाको रिक्वायरमेन्ट्स एउटै छ कि देशमा एमसीसी आउनु भएन भनेर दुवैजनाको चाहिँ कुरा एउटै छ भने त्यहाँ लड्नु पर्ने आवश्यकता के छ? यस्तै सरासर प्रुफ हुन्छ कि उनीहरू देशका लागि लडेका होइनन्, उनीहरू आफ्नो पार्टीका लागि लडेका हुन् भने प्रुफ हुन्छ। किनकि यदि देशको लागि लडेको भए सबैजना नेपाल दाजुभाइ एक शैलीमा एक र्यालीमा हिँड्थ्यो होला। तर फरक छ। यो पार्टीले एमसीसी खारिज गर्दैछ, यो पार्टीले एमसीसी खारिज गर्दैछ। किनकि भविष्यमा गएर भनिन्छ कि यो पार्टीले पो एमसीसी खारिज गरेको, यो पार्टीले चुनावमा भोट दिनुपर्छ।
वास्तविक यही भइरहेको छ। यो भनेको गेम हो। यदि तपाईँहरूले आफूलाई नेपाली नागरिक सम्झिनुहुन्छ, यदि तपाईँहरूमा नेपाली रगत दौडिरहेको छ, यदि वीर गोर्खाली सम्झिनुहुन्छ भने त्यो कुरालाई बन्द गर्नुहोस्। पार्टी कुराहरू बन्द गर्नुहोस्। देशको झन्डा लिएर देशको नागरिक भएर चाहिँ सिमानाको लागि लड्नुहोस् र एमसीसी पारित त गर्नै हुन्न भन्ने कुरा त हामी सबैलाई थाहा छ। र एउटा कुरा के भइरहेको छ भन्दाखेरि यदि जब हामी चाहिँ 61-62 को आन्दोलनमा ल आन्दोलन गर्नुपर्छ है जनताहरू भनेर हामीलाई निकालिएको थियो, हामीलाई भिराइएका थिए, हुम्ला जुम्लामा बन्दुक भिराएर हिँडाइएका थिए, आज के पाए त तिनीहरूले? आज के पाए? आज ती द्वन्द्वमा घाइते भएका ती हाम्रो नेपाल दाजुभाइहरूले वास्तवमा के पाए त? आज देशमा राजा नहुँदाखेरि देशमा जनताले के पाए त? आज संविधान आउँदाखेरि देशमा जनताले के पाए त? तपाईँ हामी जस्तो मान्छे नै अहिले विदेशमा गएर रोजगार गर्नु परेको छ, जहाँ आफ्नो देशको पानी नखाइकन अरूको देशमा आफ्नो आफन्तलाई घरमा राखेर ल म कमाएर ल्याउँछु, परिवारलाई म कमाएर ल्याउँछु र हाम्रो ऋण तिर्नेछौँ भनेर हामी विदेशमा लागेका हुन्छौँ, रेमिटेन्स हामीले तिरेका हुन्छौँ। आज त्यही रेमिटेन्स तिरेका ती दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ, जो देश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो टाइममा नेपाल सरकारले ल्याउन सकिन। जब अन्त्यमा जब कोरोनाको विनाशकारी अलिकति लो हुँदै के गइरहेको थियो, अहिले बल्ल अलिकति काम कुरो एकातिर ठिमी पुगी त्यतातिर गस्ती गर्दैछ अहिले सरकारले। यो राम्रो कदापि राम्रो होइन। पोलिटिक्स गर्दैछ सरकारले, पोलिटिक्स गेम खेल्दैछ। म बकाइदा भन्न सक्छु यो ठुलो गेम हो, किनकि गेम नभएको भए यत्रो कुराहरू पेन्डिङ नहुँदाखेरि एउटा कुरा मात्र राम्रो भइदिएको भए, एउटा कुरा मात्र सफल भइदिएको भए विश्वास लाग्छ कि सरकारले अब केही गर्न सक्छ, नेपाल सरकारले अब चाहिँ देशको लागि केही गर्न सक्छ। तर कदापि केही गर्न सकेको छैन। ट्याक्सको कुरा निकाल्यो, जुन ट्याक्सको हामी जस्तो सर्वसाधारणलाई जो घरमा थुनेर राखेका ती सरकारले अहिले ट्याक्स माग्दाखेरि सब सुरुमा एनसेलले ट्याक्स सम्झिनु पर्ने हो। सब सुरुमा त्यस्ता बिजनेसम्यानहरूको ट्याक्स सम्झिनु पर्ने हो कि हामी जस्तो सर्वसाधारण जो बिहान के खाम बेलुका के खाम भनी हिँडिरहेका ती नेपाली दाजुभाइलाई त्यसरी छुरा हानिन्छ भन्दाखेरि दुःख लाग्छ। जुन बेलामा हामीले भोट हालेका थियौँ, दुःख लाग्छ। जुन बेलामा हामी चाहिँ आन्दोलनमा हिँडेका थियौँ, दुःख लाग्छ। जुन बेलामा हामी पुलिसको भाटा खाएका थियौँ, आज यही दिन देख्नको लागि हो। देशमा केही न केही गर्छु, कहिले केही न केही गर्छु भनेर व्यङ्ग्य हाने ती नेताहरू नाम म लिँदिनँ, नाम लिनै पर्दैन, किनकि यति धेरै व्यङ्ग्यहरू भएका छन् कि सानो बच्चालाई पनि थाहा छ अहिले चाहिँ है। 2 वर्षमा 1 वर्षमा स्विजरल्यान्ड जस्तो बनिन्छु भनेका ती ठुला विशिष्ट नेताहरू कहाँ लुकेर बसेका छौ तिमी? आइज अहिले स्विजरल्यान्ड बनाउनु छ भने लिपुलेक जाओ, लिपुलेक हेर, कति हरियाली, कति हिउँ छ, त्यहाँ कति राम्रो छ, त्यहाँ बाटोहरू पुग्यो भने कति राम्रो कुराहरू हुन्छ, त्यो तपाईँ हामीलाई थाहा छ। स्विजरल्यान्ड बनाउँछु भनेर कसम खाएका ती नेताहरू आज हाजिर हुनु पर्यो। पानीजातको नेपालको झन्डा फरफराएर पानीजात ल्याउँछु भनेको नेताहरू आज यहाँ आउनु पर्यो। घर पाइपको लाइन ल्याउँछु भनेर बसेका नेताहरू आज यहाँ आउनु पर्यो। बाटोमा झिलिमिली पाएर हिँड्छु भनेका नेताहरू आज आउनु पर्यो। हेर्नुहोस् त लोड सेडिङमा हामी कति पर्यौँ, हामी लोड सेडिङमा कति धाइएका थियौँ, तर वास्तविक लोड सेडिङ बिना पनि त देश चल्दो रहेछ नि। भयो नि लोड सेडिङमा हामीले बाँचिरहेका छौँ। किन त्यतिखेर लोड सेडिङ किन भयो र अहिले लोड सेडिङ किन भएर भन्दाखेरि त्यो पनि पोलिटिक्स हो। तपाईँले बुझ्न सक्नुहुन्छ अहिले राजनीतिक पार्टीमा अब पोलिटिक्समा जसको पावर छ, जो ठुलो छ, ऊ ठुलै भएर बसिरहेको छ। हामी जस्तो सर्वसाधारण जो केही न केही गर्छु, देशमा केही न केही गर्छु भनेको मान्छेहरूलाई कहिले पनि यो ठाउँमा केही पनि छैन। मैले आफ्नो स्वयं कुरा भन्छु, म विदेशमा बसेर आउँदाखेरि धेरै कुरा सिकेर आउँदाखेरि यहाँका सरकारी मान्छेसँग म अब पर्सनल भेट्न पनि गएको छु। म चाहे भने म नाम पनि दिन सक्छु, तर उहाँहरूले पनि केही गर्न सक्दैन, हामी केही गर्न सक्दैनौँ। यसरी देश विकास कसरी हुन्छ? जब बुझेका मान्छेहरू, जब भोकेका मान्छेहरू आएर देशमा केही गर्छु र देशमा केही गर्छु भनेर यदि दुईटा हात लिएर अगाडि बढ्न चाहन्छ भने त्यस्ता मान्छेहरूलाई बारम्बार रोकिएको छ। बारम्बार रोक्नु पनि कारण छ यस्ता गफाडीहरू नेताहरू जो बोलीमा मात्र छ। बोलीमा भनियो भने त म पनि बोलेर तपाईँ पनि बोलेर धेरै कुरा जित्न सक्नुहुन्छ, तर बोलीले होइन गरेर देखाउनु पर्छ। राजनीति यस्तो होइन कि संविधान सभाभित्र पनि झगडा परिरहेको छ, बाहिर झगडा परिरहेको छ। देशमा हामी नागरिकले अब सुख कसरी पाउने? जब संविधान सभाभित्रमा हामीले यसले गर्छ है, यसले गर्न सक्छ है भनेर छोडेर आएका ती विशिष्ट व्यक्तिहरूले केही पनि गर्न सकेका छैनन्, त्यो हामीले देख्न सक्छौँ। ल र एउटा कुरा तपाईँहरूले भिडियो पनि देख्नु होला, हुम्ला जुम्लाका ती सभासदको मैले नाम बिर्सेँ, हाम्रो हुम्ला जुम्लाका ती सभासदको मैले नाम बिर्सेँ।
संविधान सभामा माइकमा बोल्दा पनि उनीहरू कामिरहेका थिए। उनलाई किताबको नाम पनि थाहा थिएन, रङ्गी बिरङ्गी रातो पहेँलो हरियो रङको किताब भनिरहेका थिए, मलाई पढ्न आउँदैन। र भन्न सक्छु मैले हुम्ला जुम्ला किन विकसित भएन, हुम्ला जुम्ला किन अझै विकसित हुन सकेको छैन। यस्ता खालका मान्छेहरूलाई त्यहाँ राखिएको छ जसलाई पढ्न आउँदैन, जसलाई संविधान सभाको बुकलाई रातो निलोको हिसाबले चाहिँ उसले अर्थ दिन्छ भने त्यसरी कहाँ विकसित हुन्छ, त्यो जिल्ला कसरी विकसित हुने? दिनुहोस्, जो पढेको छ, जो लेखेको छ, जो बुझेको छ त्यस्तालाई दिनुहोस् त्यो ठाउँ। बाचा छ कोही न कोही यदि राम्रो व्यक्तिलाई पढिरहेको मान्छेलाई दिनुभयो भने हुम्ला जुम्ला जस्तो राम्रो ठाउँ केही पनि हुन्न। विदेशीमा त घुम्छन्, किनकि विदेशीहरूलाई डाँडा पाखा हरियाली मात्र मनपर्छ। त्यो ठाउँ डाँडा पाखा हरियालीले भरिएको ठाउँ हो। किन विकसित भएन भन्दाखेरि यस्तै किसिमका मान्छेहरूलाई हामीले चुनावमा जिताएर र यस्तै किसिमका मान्छेहरूलाई हामीले त्यहाँ पठाइन्छ कि यसले गर्छ है, यसले गर्न सक्छ है भनेर पठाइएको हुन्छ। तर वास्तविक स्वयं नेताले नि भनिदिएको छ कि मलाई पढ्न आउँदैन। भन्नुहोस्, यदि पढ्न आउँदैन भने, किताबको नाम राम्रोसँग लेख्न आउँदैन भने त्यो व्यक्तिले केही जिन्दगीमा केही राम्रो काम गर्ला र हामीले उसको पर्सनल लाइफको कुरा गरेका छैनौँ। हामीले देशको एउटा जिल्लाको कुरा गरेका छौँ, जुन जिल्लामा अहिले पनि नेपाली दाजुभाइहरू बच्चाहरू भोकै बसिरहेका छन्, उहाँ पढ्न पाएका छैनन्। हेर्नुहोस्, यसरी देशको हालत कहिले पनि बन्दैन र बनेको पनि छैन। र होला लोड सेडिङ हट्यो रे, बाटोहरू बन्यो रे, यो भयो रे, यो भयो भनेर तपाईँले सुन्नुभयो होला। तर त्यो केवल देखावटी मात्र हो। हामी चाहन्छौँ कि हाम्रो ट्याक्स लिएको छ, देश विदेशमा बसेका नेपालीहरूको रेमिटेन्सको ट्याक्स लिएको छ, यो ट्याक्स नै युज भएर हामी जस्तो नेपालीले चाहिँ पाउनु पर्यो, रोजगार पाउनु पर्यो, सुविधा पाउनु पर्यो, अरू धेरै कुरा पाउनु पर्यो। नेपाली दाजुभाइहरू जो बाटोमा गएर बोल्नु भएको छ, जो कहाँ गएर बोल्नु भएको, यस्ता दाजुभाइहरूले धेरै बोल्नु भएको छ, उहाँहरूको कुरा त सुनिएको छैन भने हामी जस्तो नेपालीको पनि आवाज सुन्छ भन्ने कुरा त यो त एउटा भ्रम मात्र हो। पार्टीको कुरा नगरिकन एउटा देशको झन्डाको कुरा गर्दै म बोल्दैछु। म अझै पनि आफूलाई भन्छु, म कुनै पनि पार्टीमा लागेको पनि छैन र मैले कुनै पार्टीको समर्थकको हिसाबले बोलेको छैन। म एउटा नेपाली नागरिक जो शिरमा ढाका टोपी लगाएर हिँड्छ, जो पिठोमा खुकुरी बोकेर हिँड्छ र जो हातमा झन्डा लिएर हिँड्छ, त्यो नागरिकको हिसाबले म मात्र बोल्दैछु। र यो बोल्नु पर्ने आवश्यकता किन आइपुगेको छ भन्दा अहिले देशमा एमसिसी पारित हुँदैछ। अब एमसिसी पारित भइसकेपछि के कुरा हुन्छ र कस्तो कुराहरू तपाईँले पाउनुहुन्छ कि गेन गर्नुहुन्छ कि लुज गर्नुहुन्छ कुरा पनि म तपाईँलाई भन्छु। एमसिसी भनेको एउटा यस्तो खतरनाक किरा हो जुन किराले विभिन्न खालका राष्ट्रहरूलाई पहिला पनि धेरैचोटि चाहिँ उनीहरूले चाहिँ आक्रमण गरेका छन्, त्यहाँ राखेका छन्, त्यहाँ सीमाहरू बनाएका छन्। र ती राष्ट्रहरू जो राष्ट्रहरूले एमसिसी पारित गरेका छन् ती राष्ट्रहरूमा अहिले कहिले पनि राम्रो भएको छैन। यदि सरकारले देश विकसित गर्न सक्दिन भनेर ठाउँका कुराहरू सेल गर्दै बेच्दै हिँड्छ भने यस्ता नेताहरूलाई हाम्रो राख्नुपर्ने आवश्यक छैन। किनकि यदि बेचेर भाडामा दिएर देश विकसित गर्न सकिन्छ भने त्यो म पनि सक्छु, त्यो म पनि गर्न सक्छु, त्यो सबैले गर्न सक्छ। तर देशको सिमाना बेचेर, देशका प्रपर्टीहरू बेचेर, देशका खुनहरू बेचेर यस्ता कामहरू हामीलाई चाहिएन। हामी बरु भकै खान्छौँ, हामीलाई विकसित भएको चाहिएन, बरु हेर्न चाहँदैनौँ हामी। तर एमसिसी पारित हुनु भएन। यदि जुन दिन एमसिसी पारित हुन्छ त्यो दिन हरेक नेपाली जनताहरूले हरेक नेताहरूको फोटोमा थुक्ने छन्, तिम्रो मुखमा थुक्ने छन्, तिमीलाई गाली गरेछन्। हाम्रै पुर्खाहरूले चाहिँ एउटा एक हिस्साको हातलाई पनि उनीहरूले चाहिँ कहिले पनि छोडेनन्। उनीहरू दिनरात पानी नखाई लडेको ती जमिन भूमिहरू आज भाडामा लगाउँदाखेरि तिमीलाई लाज लागेन? र अर्को कुरा के छ भन्दाखेरि मलाई याद आइहाल्यो, हामी त्यो ठाउँमा पुग्नै सक्दैनौँ। हामीसँग त धेरै पैसै छैन। हामी त्यहाँ गएर कसरी विकसित गर्ने? हामी लिजमा दिउँ र पैसा लिउँ। यदि तिमीहरू त्यो ठाउँमा नेपालकै भूमिमा जान सक्दैनौ भने, यदि तिमीहरू 1 करोडको रातो कार्पेट हालेर मस्तले हिँड्छौ भने, यदि तिमीहरू अरबको हेलिकप्टर किनेर घर टु एयरपोर्टसम्म पुग्छौ भने तिमीहरूलाई लाज शरम लाग्दैन? आफ्नै देशको भूमि, जुन आफ्नै देशमा रहेको भूमिमा जान सक्दैनौ, जुन आफ्नै देशमा रहेको भूमि विकसित गर्न सक्दैनौ, जुन आफ्नै देशको भूमिलाई भाडामा दिन्छु भन्दौ, तिमीलाई लाज लाग्दैन? तिमीहरू कहाँको सन्तान हौ? तिमीहरू यहाँको सन्तान भएको भए बोल्ने थिएनौ। तिमीहरूको त्यो बोलाइ छ नि, तिमीको बोलाइ रगत नेपाली रगत छैन। नेपाली रगत भएको भए तिमीहरूको शरीरमा रगत नेपालीको दबिन्थ्यो। र यस्तो कुरा गर्नुभन्दा अगाडि
आङसिलिङ हुन्थ्यो। ल मैले के भन्दैछु यस्तो कुरा, यो त हाम्रो नेपाली सम्पत्ति हो, यो त हाम्रो नेपालको प्रपर्टी हो, यो त हाम्रो वीर गोर्खालीहरूको रगतको पसिनाको जस्तो यो कमाइ हो भनेर बुझ्थ्यो होला। तर तिमीहरूले कहिले पनि न देश विकास गर्न सक्यौ, न कोरोनाको लागि चाहिँ सबै नेपालीको मुखमा न मास्क दिन सक्यौ, र नेपालीको घरमा न खाना दिन सक्यौ। तेल दियो रे, चामल दियो रे, कुहिएको चामल दियो। र भन्छु पनि मैले, किनकि मसँग प्रुफ हुन्छ, मिडिया साथीहरूले धेरैजनाले राखिदिनु पनि भएको छ। यदि खोइ मैले कुहिएको चामल कहाँ दिएको छु, खोइ मैले तेल कहाँ दिएको छु भनेर प्रश्न गर्छु भने सबै नेपाली मिडियाहरूको एक न एकचोटि चेक गर, पेजहरू चेक गर। त्यहाँ नेपाली दाजुभाइहरू रुँदै बस्नु भएको छ, रुँदै कराउनु भएको छ। र यस्ता दाजुभाइ त कति छन् नेपालमा जो मोबाइल चलाउँदैनन्, जसलाई इन्टरनेट पनि थाहा छैन, त्यस्ता दाजुभाइहरूले यो बेलामा कति दुःख पाउनु भएको होला त्यो हामीले फिल गर्न सक्छौँ। किनकि उहाँहरूले कहिले भन्नुभएको छैन, किनकि भन्नको लागि साधन चाहियो, भन्नको लागि चाहिँ भिडियो गर्नको लागि एउटा केही चाहियो। तर उहाँसँग एउटा चाहिँ मोबाइल पनि हुन्न, दायाँमा हुन्न भने उहाँ त्यस्ता नेपाली नागरिकहरू जो गाउँमा हुनुहुन्छ उहाँहरूले कतिसम्मको दुःख पाउनु भएको होला। हामी यहाँ बसेर, घरमा बसेर, हामी काठमाडौँमा बसेर, हामी पोखरामा बसेर र विभिन्न ठाउँको जिल्लाहरू बसेर जहाँ गाडीको सुविधा छ, जहाँ सबै कुराको सुविधा हुँदा पनि हामीलाई यति गाह्रो छ भन्दाखेरि उनीहरूलाई कति गाह्रो भएको होला। त्यो हामीले फिल गर्ने कुरा, हामीले चुज गरिराखेका ती विशिष्ट मान्छेहरूलाई हामीले भन्नुपर्ने कुरा हो। तर हामीले भन्यो त भन्यो, सिद्धियो, यताबाट सुन्यो, यताबाट उडायो, केही पनि कुराहरूको कुरा भएको छैन। यति भन्छु कि तपाईँ हामीले अब लड्नुपर्छ। देशका ती हट्टकट्ट पाखुरा भएका ती नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जुन देशमा गर्छु भनेर जब चाहिँ रगत बगाउनलाई रेडी भएका नेपाली दाजुभाइहरूको घरमा ऋण हुन्छ, जब नेपाली दाजुभाइहरूको घरमा खाने कुरा हुँदैन, तब सरकारले केही गर्छ कि नेपालको सरकारले केही गर्छ कि रोजगारी पाउँछु कि भनेर बसिरहेका ती नेपाली दाजुभाइहरू विदेशमा गएर, अरूको विदेशमा गएर काम गर्नु परेको छ। यानि कि जुन बेलामा नेपालको भूमिमा गर्नुपर्ने बेलामा उनीहरू देश विदेशमा गइरहेका हुन्छन् र उनीहरूको बाध्यता हो, त्यो बाध्यता हो। कतिवटा नेताहरूले भनेछन् कि मान्दैनन् यहाँ बस्न, जान्छन् आफै देशमा, हामी चाहिँ गरौँ भनेर गएका हुन्छन्। कसरी गर्ने? खुट्टा बाँधिएर जा गएर कमाएर खा भनेर हुन्छ। त्यसको लागि त सरकारले देखाउनु पर्यो नि, सरकारले बुझाइदिनु पर्यो नि कि यहाँ गर, यो कुरा गर, आन्दोलन नगर। तिमीले आन्दोलन गर्न पर्दैन, आन्दोलन नगर्न खालको बाध्यताबाट म मिलाउँछु भनेर गर्नुपर्ने बेलामा अहिले देशका नागरिकहरू जो विदेशमा हुनुहुन्थ्यो अहिले त नेपाल आइसक्नु भएको छ। कतिजनाको जागिर गइसकेको छ, कतिजनाले आफ्नो व्यथाहरू चाहिँ पोखिराख्नु भएको हुन्छ कि अब त जागिर पनि छैन, अब त विदेश पनि जान मिल्दैन, अब घरमा कसरी बस्ने, अब देशमा बसेर कसरी काम गर्ने र देशमा बसेर कसरी खाने भनेर कुरा गर्नुहुन्छ। त्यो कुरा सुन्दाखेरि यहाँका ती नेताहरूलाई अलिकति लाज पनि लाग्दैन। जुन जनताहरूले गर्दाखेरि आज संविधान सभाभित्र गएर बोल्नको हिम्मत भएको छ, जुन संविधान सभाभित्र गएर झगडा गर्नको लागि हामीले योग्य बनाएका छौँ, लाज लाग्दैन तिनीहरूलाई? लाज लाग्ने कुरा हो त्यो भनेको चाहिँ एकदम लाज लाग्दो कुरा हो। त्यसैले जति करायो म आज बोलेको छु, तपाईँहरूले कमेन्ट गरिदिनुहुन्छ, ल राम्रो छ, राम्रो कुरा गर्नुभयो, वा कसैले भन्नुहुन्छ कि नराम्रो कुरा गर्नुभयो भन्नुहुन्छ। कुरा केही पनि छैन। कुरा यति छ कि देशको भूमि हो, हाम्रो नेपाली वीर गोर्खाहरूले ल्याएको जमिन हो र त्यो जमिनमा कोही पनि माइकलाले छिर्न पाउँदैन, कोही माइकलाले आफ्नो गस्ती राख्न पाउँदैन, कोही माइकलालाई बेच्न पाउँदैन। यदि एमसिसीबाट आएको पैसाले सरकारले चाहिँ यदि नेपालको भूमिहरूलाई, नेपाली जनताहरूलाई चाहिँ यदि विकसित गर्छु भन्छ भने हाम्रो 3 करोड जनसङ्ख्याका नेपाल दाजुभाइहरूले एक रुपियाँ चाहिँ एक रुपियाँ पनि एक वर्षमा हाल्यो भने त्यति पैसा आउँछ पनि। हामी 1 वर्ष पुरा रेडी छौँ, तर हाम्रो भूमि हामी कसैलाई पनि दिन्नौँ। र विश्वास छ मलाई, अहिले इन्डियन न्युजहरू, इन्डियन मिडियाहरूले केही पनि हालेको छैन त्यो भूमिको बारेमा। किन भन्दाखेरि त्यो भूमि अझै पनि इन्डियाले नै चलिरहेको छ। यदि छैन भने तपाईँहरूले सेयर गरिदिनुहोस्। यदि छैन भने नेपाल सरकारसँग यो भिडियो पुगोस्। नेपाल सरकारलाई म यति भन्न चाहन्छु कि म नेपाली नागरिक लिएर गएर, म मेरो नेपालीको नागरिकता लिएर गएर म जमिन किन्न पाऊँ। म लिपुलेकमा एउटा व्यवसाय गर्न चाहन्छु, म लिपुलेकमा गएर एउटा बिजनेस गर्न चाहन्छु। त्यो हुनु पर्यो। यति मात्र भयो भने विश्वास छ कि त्यो नेपालको नक्सा, जुन नयाँ नक्सा पारित गरिएको थियो, त्यो नक्सा वास्तविक सही रहेछ है। तपाईँ हामीलाई थाहा छैन, किनकि एउटा भनाइ छ,
हात्तीको देखाउने दाँत छुट्टै हुन्छ, खाने दाँत छुट्टै हुन्छ। राजनीति पोलिटिक्स भनेको पनि यही हो। त्यही भएर सानोदेखि नै हामी डायरीमा लेख्थ्यौँ नि, जुन अटोमा लेख्थ्यौँ नि हामी सानोमा, पोलिटिक्स इज अ गेम है, यो ठुलो गेम हो। र यस्तो गेम अरू राष्ट्रहरू मैले कहिले पनि देखिनँ। यस्तो गेम देखेको भनेको नेपाली सरकारले जुन गरेको त्यो काण्डहरूमा पोलिटिक्सको त पटक किरा देखिन्छ र अलिअलि छिमेकी राष्ट्रहरूमा पनि देखिन्छ। तर नेपालमा धेरै छ, किनकि नेपाली नागरिकहरू न राम्रोसँग पढ्न पाएका छन्, न शिक्षा पाउन सकेका छन्, न केही गर्न पाएका छन्। त्यसै कारणले कुनै देशमा गएर पनि राम्रो जागिर गर्न पाएका छैनन्। यदि सरकारले राम्रो गर्छु र देशका जनताहरूलाई हामीले गर्न खोज्दै पनि देशमा गएर बस्नु भएको छ भन्छ भने गलत हो। प्रुभ गर सरकारले कि तैँले कतिजनालाई रोजगार दिइस्, कतिजना नेपालीलाई रोजगार दिइस्, प्रुभ गर। र रेमिटेन्स खानको लागि चाहिँ देश विदेशमा नेपालीहरूलाई पठाउने काम बन्द गर। यहीँ नेपालमा विभिन्न खालका बिजनेसहरू खोल्दै जहाँ नेपालीहरूले रोजगार पाउँछन्, जहाँ नेपालीहरूले बरु भाडैमा त रेडी छन्, तर अरूको देशमा गएर लात्ता खाएर गाली खाएर भन्दा बरु आफ्नै देशमा बरु कुटै खाएर काम गर्न हामी रेडी छौँ। सरकारलाई अर्को कुरा पनि म के भन्छु, यदि एमसिसी पास भयो भने हामी नेपाली जनताहरू जस्तो आक्रोश कोही हुने छैन। तिमीहरूको सबैको फोटोमा हामी थुक्नेछौँ र तिमीलाई हामी श्राप दिनेछौँ भन्दै म बिदा हुन्छु। नमस्ते।